किसान गुरु दीक्षिका गुरु आरती गुरु र प्रगति गुरु एकचोटि उहाँहरूलाई ताली बजाइदिनु अझै पुगेन एकदम मिठो स्वागत नृत्य लिएर आइदिनु हुनका लागि सनाम प्रशान्त किसान दीक्षिका आरती र प्रगतिलाई म हार्दिक अनुरोध गर्दछु र यो नृत्य प्रतियोगिता शुभारम्भ गर्ने क्रममा यो प्रतियोगिता नभइकन यहाँहरू सबैलाई स्वागत गर्नका लागि प्रतियोगी साथीहरूलाई स्वागत गर्नका लागि यो नृत्य प्रस्तुत गरिदिनु हुनका लागि कलाकार साथीहरूलाई आग्रह गर्दै तत्पछाडि हामी नृत्य प्रतियोगिता शुभारम्भ गर्नेछौँ। नृत्य प्रतियोगिताको लागि गुल्मी एकता प्रमुख समाजका कलाकार साथीहरू तयार भएर आइसक्नु भएको छ। आइदिनु होला। धादिङ प्रमुख समाजका काठमाडौँका कलाकार साथीहरूलाई तयारी भएर आइदिनु हुनका लागि आग्रह गर्छु। आदिगोल प्रमुख समाजका स्वरूप नृत्य लिएर आइदिनु हुनका लागि तयार भएर बस्नु हुनका लागि आग्रह गरे। रानीमान प्रमुख समाजका कलाकार साथीहरू पनि तयारी भएर बस्नु होला। जो नृत्यमा सहभागी हुनुहुन्छ सबैजना स्टेजको बाहिरपट्टि आएर बस्नु होला र अब प्रस्तुति राखिदिनु हुनका लागि म कलाकार साथीहरूलाई आग्रह गर्छु। नमस्कार हाम्रो चिनीमाया पछिचु यहाँ भेट भयो। म भिडियो खिच्दैछु। लोसार 2021 सालको लोसारको शुभकामना। हजुरलाई पनि धेरै धेरै तपाईँ यहाँ आउने सबैलाई ह्यापी लोसार। विदाई भेडामण्डलको विदाई सर्ववर्गले स्वागत गर्दै सबैलाई लोसारको शुभकामना। थ्याङ्क यू। शुभकामना ह्यापी लोसार 2021 सालको लोसार शुभकामना। हाम्रो रुम सोल्टी र हाम्रो डाक्टर दर्शन गुरुङ उपस्थित हुन्छ टुर्नी खेलमा काठमाडौँ टुर्नी खेलमा। लोसारको शुभकामना भन्दै म लाग्छु।
धेरै धेरै धन्यवाद कलाकार साथीहरू एकचोटि जोरदार ताली बजाइदिनुहोस् एकदम मिठो प्रस्तुतिको लागि यो सुन्दर प्रस्तुतिको लागि कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै मलाई यस सांस्कृतिक कार्यक्रम सञ्चालन गर्नका लागि एकदम आफ्नो अहम भूमिका निर्वाह गरेर सहयोग गरिरहनु हुने प्रीतम गुरुङ दाई राजु दाई हाम्रो क्षितिज भाइ अनि सबै समकलाकार सङ्घका साथीहरू निम गुरुङ लगायत सबै समकलाकारका साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र के होला यो हरायो हरायो तर मैले पाएँ नानीको नाम कतै ल सुझेनै गरौँ आमाको नाम हो आमाको नाम के होला आमाको नाम पनि भन्न चाहनुहुन्न सचिवालयमा आउनलाई सूचना गरौँको मम्मी आमा आफ्नो छोरी लिनका लागि यहाँ मञ्चमा आउँदा पनि हुन्छ चाहिँ उहाँलाई सूचना नानी साह्रो है आमा आउनु है नानीको बाबु सागरको बाबा आमा कसो नाम अरे आमाको नाम सिर्जना गरौँ जहाँ भए पनि त मेरो आवाज तपाईँको घर यहाँ हुँदै हुनुहुन्छ अनन्त गुरुङलाई लिनका लागि मञ्चको बायाँपट्टि आउनुहोला ल धेरै धेरै धन्यवाद मैले फेरि उद्घोष गरेँ प्रतियोगितामा सहभागी हुनुहुने हाम्रा कलाकार साथीहरू तयारी गरेर बस्नुहोला अहिले नै एउटा अत्यन्त जरुरी एउटा अलिकति सान्दर्भिक कुरा अलिकति एउटा दादामा अगाडि आउनु देशको मौखिक रूपमा कण्ठस्थ शास्त्र पहिलो पटक कार्यक्रममा अर्थसहित प्रकाशित भएको छ सर्वप्रथम देशको मौखिक रूपमा कण्ठस्थ शास्त्र हाम्रो पूर्वजहरूको कुरा यहाँ शास्त्रगत जसमा आफ्नो पूजा गरेर पढिने शास्त्र हृदयको रूपमा पढिने शास्त्र रहेको छ तब त्यसमा रोजगारको बारेमा जान्नलाई एवं तथा पशु आदिहरू कुराहरूद्वारा जान्नका लागि ज्ञान गुरुद्वारा लिखित यो शास्त्र यहाँ मञ्चको पनि पाउँछौँ यहाँबाट लानुभन्दा लागि अध्ययन गर्नुको लागि आग्रह गर्छु
दाजुभाइ दिदीबहिनीहरू आफ्नो सबभन्दा पहिला त आफ्नो छोराछोरी आफूभन्दा सानोको ध्यान गर्नुहोला। भिडमा हराउँछ यो स्वाभाविक कुरा हो, तर अलिकति होस पुऱ्याइ हुन्छ हराउँछ होइन। आफ्नो दायाँ बायाँमा आफ्नो आफन्त छेउै छैन भनेर हिँड्दा राख्नुभयो भने त कोही छोड्दैन र हराउँदैन पनि। यदि हरायो भने पनि जो हराउँछ वो सचिवालयमा जान्छ, जसको हराउँछ दोस्तों शुभकामना है आसिमाला 2021 सालको वर्ग आउनेहरूले लामा बच्चु लामा रूपा लगाउनका लागि यता मञ्चको बायाँपट्टिसम्म